नयाँ संविधानको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नुपर्ने आज अन्तिम दिन भएकाले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरू दिनभर व्यस्त रहे। आजसम्म 20 भन्दा बढी संशोधन प्रस्ताव दर्ता भइसकेको संविधान सभा सचिवालयले जानकारी दिएको छ। तर पनि असन्तुष्ट पक्षहरूका मागहरू हेर्दाखेरि सामान्य संशोधनका प्रक्रियाले मात्र आन्दोलन रोकिने अवस्था छैन। यस्तो कठिन अवस्थामा पनि संविधान जारी गर्नै पर्ने चर्को दबाब प्रमुख दलहरूलाई छ। एक रिपोर्ट। कसैले पनि सोचेको थिएन नेपालको संविधान निर्माण प्रक्रियाले यति लामो समय लिनेछ र संविधान सभाबाट संविधान जारी गर्ने प्रक्रिया यति विघ्न कठिन र साँच्चै नै फलामको चिउरा चपाउनु जत्तिकै हुनेछ। राजनीतिक क्रम अत्यन्त दिक्क लाग्दो, उत्साहहीन र द्वन्द बढाउने प्रकृतिको बन्यो नेपालको संविधान निर्माण प्रक्रिया। अरबौँ खर्च र समयको बर्बादीका मास पनि दिन प्रतिदिन संविधान निर्माणको बखेडा थप बल्झिँदै गएको प्रष्ट उदाहरण यतिखेर देख्न सकिन्छ। यतिखेर संविधान सभाका प्रमुख चार दलहरू संविधान निर्माणमा औसत सहमति गर्दै संविधान निर्माण प्रक्रियामा होमिएका छन्। तर तराई मधेस लगायतका विभिन्न स्थानहरूमा आफ्ना मागहरू संविधानमा समेटिनुपर्ने भन्दै आन्दोलन चर्किएको छ। हुन त आन्दोलनमा जनताको उत्साहप्रद मात्र नभई औसत सहभागिता पनि देखिएको छैन। तर लम्बिदो बन्द हडतालले जनताको दैनिक जीवन कष्टकर बन्दै गएको छ। यी सबैको माझ प्रमुख चार दलहरू संविधान सभाले संविधान विधेयक उप संशोधन प्रस्ताव दर्ता गर्न दिएको अन्तिम दिन शनिबार दिनभर छलफलमा व्यस्त रहे। यी बाहेक पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका दलहरूले संविधान सभामा प्रस्ताव संशोधन प्रस्ताव दर्ता गराइसकेका छन्। त्यति मात्र नभई प्रमुख चार दलभित्रकै केही सभासदहरूले पनि संशोधन प्रस्ताव दर्ता गरेका छन्। संशोधन प्रस्तावहरूमा सीमाङ्कनको हेरफेर, धर्मनिरपेक्षता, बहुलवाद, सरकार विरुद्धको अविश्वास प्रस्ताव लगायतका थुप्रै विषयहरूमा संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रमुख चार दलहरूले भाद्र मसान्तसम्म नयाँ संविधान जारी गर्ने कार्यतालिका प्रभावित नहुने गरी असन्तुष्ट समूहहरूका चासोलाई संशोधन प्रस्ताव मार्फत सम्बोधन गर्नुपर्छ। तर तत्काल सम्बोधन गर्न नसकिने र नाजायज मागहरूलाई प्रमुख दलहरूले पन्छाएर अगाडि बढ्दा नै मुलुकले निकास पाउँछ। आन्दोलनकारीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने मुलुकलाई राजनीतिक रूपमा सदा बन्धक बनाउने खालका मागहरू तेर्साएर संविधान विरोधी धब्बा लाग्न जाने हुँदा राष्ट्रिय एकता र सद्भाव बलियो हुने गरी सहमति गरेर अगाडि बढ्दा राजनीतिक फाइदा पनि बढी हुन्छ र मुलुकले पनि निकास पाउँछ। अब कुनै पनि बहानामा संविधान निर्माणको प्रक्रियालाई अवरुद्ध गर्न हुँदैन। जनता लामो राजनीतिक तनावबाट उन्मुक्ति चाहन्छन्। चाँडै संविधान निर्माण भई दिगो शान्ति र विकासको पर्खाइमा आम जनता छन्, न कि झन्झटिलो राजनीतिक अस्थिरताको लागि। यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रो न्युज ल्याबबाट टिभी जर्नालिस्ट बुद्धि शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बुद्धिजी, यहाँलाई स्वागत छ। र बुद्धि, भनिदिनुहोस् कि जस्तो अहिलेको जुन संविधान निर्माण प्रक्रिया छ नि, यसलाई चाहिँ जुद्ध शमशेरको भारदारी संविधानको रूपमा कतिपयले टिप्पणी गर्ने गरेका छन् कि हाम्रा 10-12 जना नेताहरू बस्छन्, संविधान आआफ्नो हिसाबले तयार पारिरहेका छन्। यस बिचमा 20 भन्दा बढी संशोधन प्रस्तावहरू दर्ता भएका छन्। यद्यपि मुख्य असन्तुष्ट पक्षहरू यो प्रक्रियाबाटै बाहिर छन्। यो 20 जुन संशोधन प्रस्ताव दर्ता गरिएको छ, यो कतिको सार्थक बन्ला? विकास सार्थक हुनै पर्छ। अब जनता चाँडोभन्दा चाँडो संविधानको पर्खाइमा छन्। एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने, विकास दुनियाँको कहीँको पनि संविधानमा 100% सहमति भन्ने कहीँ पनि भएका छैन। सकभर प्रमुख भनिने पार्टीहरूले आन्दोलनकारी वा असन्तुष्ट समूहहरूका मागहरूलाई सकभर मिलाउन कोसिस गर्ने हो र एउटै संविधानले मात्र सबै मुद्दाहरू सबै कुराहरूलाई सम्बोधन गर्न सक्दैन। संविधान बनिसकेपछि पनि पटक पटक संशोधन गरेर ती कुराहरूलाई सम्बोधन गर्न सकिन्छ। त्यसकारणले आन्दोलनकारीहरू वा असन्तुष्ट समूहले पनि यो कुरालाई बुझेर मुलुकको स्थिरता, शान्ति र विकास र अगाडिको मार्गलाई चाहिँ ध्यान दिँदै सहमति पाउनु राम्रो हुन्छ। र प्रमुख दलहरूले पनि अधिकतम रूपमा चाहिँ सम्बोधन गर्न सकिने हिसाबले चाहिँ गर्नुपर्छ। ढिलै भए पनि दलहरूले चाहिँ यसो गरेको देखिएको छ विकास। बुद्धि, आजकै प्रमुख दलहरूको, खास गरी प्रमुख 3 दलको, नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीको निर्णय हेर्ने हो भने, जुन जनताले दिएको राय सुझाव भन्दा विपरीत उनीहरूले निर्णय गरेको जस्तो देखिन्छ। जस्तो कि धर्मनिरपेक्षता भनौँ, थ्रेसहोल्डका विषय भनौँ, अदालतका विषय भनौँ, यी विषयमा 3 दलले आफ्नै किसिमका सहमति निर्माण गरेका छन्। उनीहरू आफ्नै संशोधन प्रस्ताव लिएर जाँदैछन् भने, यी 20 भन्दा बढी जो व्यक्तिगत रूपमा पनि राखिएका छन् र साना दलहरूले पनि राखेका छन्, यो यस विषयमा छलफलसम्म पनि हुनसक्छ?
विकास नेपाल विविधता युक्त मुलुक हो। यहाँ विभिन्न किसिमका विचार धर्म संस्कृति समुदाय र आस्था राख्ने मानिसहरू छन्। त्यसकारणले पनि प्रमुख तीन दलहरूलाई सबैका मुद्दाहरूलाई एकैपटक सम्बोधन गर्न अप्ठ्यारो परेको हुनसक्छ। घनीभूत कोसिस त भएकै हो, 7-8 वर्ष संविधान सभामै छलफल भएर बितेको छ। त्यसकारणले पनि विकास एकैपटक सम्बोधन गर्न अप्ठ्यारो परेको स्थितिले गर्दा पनि सकभर अधिकतम सम्बोधन गर्ने हिसाबले चाहिँ तीन मुख्य दलहरूले चाहिँ सहमति गरेका छन् विकास। र आजको निर्णयलाई हेरौँ न कि धर्मनिरपेक्षता त्यसै गरी अदालतका विषयहरू थ्रेसहोल्डका विषयहरू जुन हिसाबमा सहमतिमा गएको छ यो जनताको राय सुझाव अनुसारै हो भन्न सकिन्छ अथवा तीन दलको मात्रै सहमति हो? यसमा जनताले अझ धेरै अपेक्षा गरेका थिए। जस्तो कि संशोधन प्रस्तावको कुरा गर्ने हो भने पनि सीमाङ्कनमा केही हेरफेर हुनु पर्यो, धर्मनिरपेक्षता हुनु भएन, हिन्दू राष्ट्र कायम हुनुपर्छ, शासकीय स्वरूपका संरचनामा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने खालका कुराहरू आएका हुन्। तर पनि यो शक्ति सन्तुलनको अवस्था, संविधान सभाको संरचना र विभिन्न पक्षका चाहिँ मागहरू असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्न खोज्दाखेरि अलिकति अप्ठ्यारो भएको हुनसक्छ। र मुख्य कुरा के पनि हो भने विकास, मैले अघि पनि भने, एउटै संविधान सभाले र एउटा संविधानले सबै समस्याहरूलाई एकैपटक समेट्न सक्दैन, सम्बोधन गर्न सक्दैन। जतिसक्दो चाँडो संविधान बन्न सके मुलुकले स्थिरता पाउँछ, शान्ति आउँछ र मुलुक एउटा विकासको गतिमा अगाडि बढ्न सक्छ र पछि आउने समस्याहरूलाई पनि आउँदो संसदले सम्बोधन गर्न सक्छ विकास। बुद्धि अन्त्यमा कि यस्ता संशोधन प्रस्तावहरू आएका छन् कि राष्ट्रिय झन्डा परिवर्तन गर्नुपर्ने, राष्ट्रिय जनावर परिवर्तन गर्ने पर्ने, राष्ट्रिय पोसाक परिवर्तन गर्नुपर्ने। यसबाहेक नेपाली काङ्ग्रेसका कतिपय सभासदहरू, 2 सभासदहरूले व्यक्तिगत तवरबाट पनि पार्टीको नीति विपरीत पनि संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। यस्ता संशोधन प्रस्ताव उपर के हुन सक्ला? विकास एउटा कुरा के हो भने प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एम एकीकृत माओवादीकोले जुन समझदारी गरेका छन्, आज जुन किसिमको सहमति गरेर संविधान सभा सचिवालयमा आफ्ना संयुक्त संशोधन प्रस्ताव दर्ता गरेका छन्, त्यसकै आधारमा नै अब संविधान बन्ने चाहिँ निश्चित नै छ। यसमा विभिन्न किसिमका मागहरू वा चाहिँ अपेक्षाहरू पनि हुनसक्छन्, विभिन्न एउटै पार्टीभित्रका पनि विभिन्न किसिमका सभासदहरूका विभिन्न विचार हुनसक्छन्, तिनलाई पनि पछि नै सम्बोधन गर्ने गरी मिलाउने किसिमले अगाडि बढेको हुनसक्छ। मलाई लाग्छ 2-4 असन्तुष्टिहरूलाई आधार मानेर चाहिँ संविधान प्रक्रियालाई नरोक्ने निष्कर्षमा नै प्रमुख तीन दलहरू पुगेको हुनुपर्छ विकास। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट बुद्धि शर्मा, मेन न्युजमा जोडेका थियौँ।